कसरी जान्छौँ, बाटोमा देख्ने दृश्यहरू यहाँलाई देखाउँदै देखाउँदै मन्दिर है सिद्ध देवी माता भगवानी रहेछ नि त पुरै चर्केको छ भित्र भित्र बाटो भेटायौँ कहिले पिच हुन्छ के हुन्छ अहिले झुक झुक्रिन्छ अनि त्यतिकै त्यो चारो नि खाँदैन कस्तो लाग्यो त्यसले कमेन्ट गर्नु होला। हेलो सम्पूर्ण बुवा खाम्छ ब्लग हेरेर बस्नुहुने जस्तो कि म हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु। आज पनि नयाँ एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु भन्दा पनि भइसकेको छौँ, हामी दुईजना छौँ कार्यक्रममा। र आजको भिडियो चाहिँ के रहन्छ त भन्दाखेरि हामी यहाँ गाउँदेखि वानासम्म जाँदैछौँ, त्यसैको ब्लग हुनेछ होइन। बाटोमा जाँदा के कस्तो हुन्छ, दृश्यहरू कस्तो कस्तो देखिन्छ भन्ने कुरा नै हुनेछ, त्यसैको भिडियो रहनेछ। र आजको भिडियोलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भन्दै, र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला, र के कस्तो लाग्छ हाम्रो भिडियोहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै तपाईँहरूलाई आजको भिडियो मार्फत नै अगाडि बढाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला है दर्शकबिन। अहिले चाहिँ हामी लाग्यौँ बाटो घरबाट दर्शकबिन। अब बाटोमा हामी के कसरी जान्छौँ, बाटोमा देख्ने दृश्यहरू यहाँलाई देखाउँदै देखाउँदै लानेछौँ। कृपया हाम्रो भिडियो हेर्दै रहनु होला दर्शकबिन। अब बर्खा लागेको छ, अब पानी पर्ने हो कि अहिले राम्रो भएको छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, अब कतिको साथ दिने हो मौसमले हेर्दै जाउँ। मौसम चाहिँ यस्तो पुरै हुसु लागिरहेको छ है दर्शकबिन। अहिले चाहिँ जस हिँड्नको लागि त एकदम ठिक छ, अनि पानी पनि आएन, घाम पनि लागेन, हाम्रो एकदम रमाइलो हुन्छ यस्तो यात्रा गर्न। गर्मी पनि नहुने, भिज्नु पनि नभिज्ने, एकदम राम्रो हुन्छ। चौदिन खाएको भरेसम्म यस्तो भयो भने एकदमै राम्रो हुन्छ। यो चाहिँ हाम्रो हैदराबारे चोकको दर्शक पनि के गर्नु सबै धुम्म भयो केही देखि। पानीले त हामीले त खत्तम गरे थियो नि। ओ दाजु को पो हुनुहुन्छ त्यो ए बढिया खोइ दाजु ए भाउजू ठिकै हुँदैछ हुन त अन्त अहिले हामी वान भनेको छैन, अन्त पछाडि मात्रै हुन्छ होला। हुन्छ के अरे दही पो थियो कि भनेर चाहिँ मागिराख्नु परेन कि छैन होला नि गनाउनु छ बर्खा के अरे यो ए भर्खरको के भैँसी कस्तो गनाउँछ र भर्खरको त राम्रै हुन्छ त्यो ठेकी चाहिँ होइन घर लाने वान हिँडेको कि हुन्छ भने भाउजूहरूलाई भनेर त्यहाँ माग्दै थियो अनि दुई कुरा जति पुग्यो भने निकालिदिइराख्नु नि भरे फेरि अब हामी आउँदाखेरि अब दिउँसो चलाउनु मिल्छ मिल्दैन ल भनिदिनु नि त ल आइपुग्छ mm
लाउन त हुन्छ हिँड्नु कस्तो रहेछ कस्तो रहेछ मन्दिर यता धारा रहेछ ल्याएर मन्दिर है सिद्धा देवी माता भगवान अरे है कहिले हुन्छ हेर ल माथि देखिएको त्यही त हो त माथि अलिकति देखियो नि अहिले फेरि त्यही हो बाह्र कक्षासम्म छ नि पहिरो लडाइछ नि त पुरै चर्केछ बिता बिता नि के भयो ए धारामा त पानी त रहेन के हो रहेछ के यति राम्रो धारामा के भयो उता मऱ्यो होला गङ्गटाले खोल्यो होला जो अहिले गङ्गटाले तुलो पर्छ नि कस्तो थियो त अलिक ओरो छ नि त श्यामलाई कि माइजूले माइजू पो त ए नाइस ए अँ नाइस हुन्छ साथीहरू बाटोमै जाँदैछौँ हामीले हेरे गाडी साडी अटोहरू के भेटाइएन त्योहरू पनि हामी हिँड्दै हिँड्दै जाँदैछौँ अझै अटोहरूलाई जाँदै 30 40 मिनट हुने हामी लाग्छ वान छिट्नु हाम्रो भिडियो हेर्दै रहनु होला कि छिटो आइदियो भाइ छिटो कस्तो ढुङ्गा मन पऱ्यो अब छिटो यो त फुरी फुरी छ नि त हौ के सबै हामीले सबै अटो भेटायौँ र अहिले चाहिँ अटोमा जाँदैछौँ अहिले चाहिँ हामीले अटो भेटायौँ अहिले भर्खरै अटो आएको र हामी अटोमा जाँदैछौँ कहिले पिच हुन्छ नि
रुडा त होला नि त्यो के हुन्छ अहिले झुक्रिन्छ अनि त्यतिकै त्यो चारो नि खाँदा नि मरिसक्यो एउटा ठुलो नाउ मरेर पो काटा लाग्यो कुखुरा त मसिनो चल्लाहरूसँग दसवटा जति होला नि मोटामोटी मसिनो चल्छ चल्ला मसिनो सबै खालको छ मसिनो खालको सानसानो यत्रोहरू कति तिन पाँचवटा छ अनि त्योभन्दा पनि ठुलो चारवटा छ अलिक ठुलो त्यो चारमा भात भातमा मन त भात भएको त तातो भात दिँदा हुन् तातो दिन यो कति यो के पो यो चिप्स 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 यो चिप्स कति एउटा केजी डेन्जर लाग्यो
पोलिथिन पाइन्छ पाइन्छ छिटो नै छिटो घर आइपुग्यो अब चाहिँ अहिले चाहिँ सब्जीहरू आउँछ बल्ल बल्ल घर आइपुग्यौँ हामीले छिटो आउनु कोसिस गरेको छौँ तर अटोहरू भएन भने चाहिँ अटोले छोडिहाल्छ त गाउँबाट त्यो भएर हिँड्दै हिँड्दै आउनु पऱ्यो त्यो भएर अलिक जानु पऱ्यो तपाईँ घरमा बाख्रा सुँगुर कुखुरा त्यसरी भएको अब यसरी गरम त कमै खानु पऱ्यो बाख्रा त खाली पाले सुरु गर्नु अब घाँस लगाउँछ पारणले अनि के गर्ने टाइम नलाएर त्यो त बाख्रा कराइसक्यो खाली यो पारणमा मान्छेको स्वर सुन्नु हुँदैन छिटो न छिटो के छ साथीहरू उस खाएको नि त लुटेको लुलु मरेछ कस्तो खालको बाख्रा यो ठिक छ अब लाउनु पर्ने छ के छ सुनेको खबर ठिक छ किन घटेको फेरि लिनु छिटो छिटो भाइले कुखुरा छोडेर चारो दिने ल के भन्नु बल्ल बल्ल कुखुरा लगाउनु खालि झन् आजको तपाईँहरूलाई यो भिडियो सबै त्यो हाम्रो भ्लग के कस्तो लाग्यो कस्तो लाग्यो त्यसले कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट हेर्नुभयो हाम्रो भिडियोलाई पनि जानकारी गराउनुहोला र अन्त्यमा जाँदा जाँदै हाम्रो ब्लग हुन्छ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला सर सपोर्ट गरिदिनुहोला भन्दै भन्दै आजको भिडियोबाट म पनि बिदा चाहन्छु अर्को भिडियोमा चाँडै भेट्ने बाचाको साथ हस्त यहाँहरूको बाँकी समय शुभ बितोस् हस्त नमस्कार यहाँहरूलाई धेरै धेरै धन्यवाद है त